यदि कुनै वर्षको भनेको एउटै वर्षको एउटा महिनाको एउटा दिन दिएर अनि त्यसपछि हामीले के गर्छ त अर्को वर्षको एउटा कुनै सरी त्यही महिना त्यही वर्षको एउटा दिन दिएर अनि त्यही वर्षको एउटा अर्को महिनाको दिन सोध्छ त्यो निकाल्न नै पर्यो। जस्तै जनवरीको दिएर नोभेम्बरको सोधिरहेको छ भने हामी के हो त कसरी निकाल्ने त्यो कुरा हामीले के हो त पछिल्लो क्लासमा चर्चा गरेर त्यो निकाल्न हामीलाई सजिलो भयो। अब क्वेसन आउँछ के हो त दोस्रो प्रकारको क्वेसनमा। दोस्रो प्रकारको क्वेसनमा के आउँछ भने कि दोस्रो प्रकारमा के हुन्छ भने कि अब हामीले के गर्नुपर्छ त दोस्रो प्रकारमा जस्तै एउटा वर्षको एउटा दिन दिएर अनि एकैचोटि के हो त 4-5 वटा वर्ष के हो त घटाएर हामीले के हो त प्रश्न 2-4-5 वटा 10 वटा वर्ष के हो त घटाएर हामीले प्रश्न सोध्छ। त त्यो 2-4-5 वर्ष घटाइदिन्छ भने त्यसको आन्सर कसरी निकाल्ने। जस्तो म एउटा क्वेसन दिइरहेको छु त्यो क्वेसनको तपाईले के गर्नुस् त आन्सर निकाल्नु। जस्तो एउटा क्वेसन दिँदाखेरि एउटा क्वेसन छ त्यो मानिसको बेला दियो कि 15 जनवरी 15 जनवरी 15 जनवरी 15 जनवरी 2005 को दिन सैटरडे रहेको छ शनिबार छ भने शनिबार रहेको छ भने 30 मार्च 2015 को दिन कुन बार पर्छ। यसले हामीले के त प्रश्न के रहेछ त 15 जनवरी 2005 को दिन शनिबार हो भने 30 मार्च 2015 को दिन कुन बार हुन्छ। यसको क्वेसन सोध्यो। यो प्रश्न सोध्यो भने यसको आन्सर कसरी निकाल्ने। यहाँ पनि हामी के गर्नु छ त हिजोको जस्तै पछिल्लो क्लासमा जुन जसरी पढेको थियौं सेम त्यस्तै यसको पनि सल्युसन गर्नु छ। के गर्नु छ त दिएको दिनलाई छोडी बाँकी सबै दिनलाई जोड्नुस्। भनेको जुन दिन दिएको छ त्यो दिएको दिनलाई छोडेर बाँकी सबै दिनलाई जोड्ने। जस्तै दिएको दिन 15 जनवरी छ भने 15 जनवरीलाई छोडेर त्यसपछिको सबै दिन जोड्ने। भनेको यो 2005 मा कति दिन बाँकी छ 2005 मा 301 वर्ष 365 दिन हुन्छ जसमा 15 दिन बितिसकेको छ। त यसमा कति बाँकी रह्यो त 350। त 2005 मा यसरी 2005 मा 350 दिन बाँकी छ। 2006 मा कति दिन बाँकी छ त 365 दिन। 2007 मा कति बाँकी छ त 365 दिन। 2008 को कति हुन्छ त 366 द्वितीय बहुगुणाले 2008 मा 9 मार्च को कति छ त 365 दिन। 2010 मा 365 दिन। 2011 मा 365 दिन। 2012 मा 365 दिन 66 दिन द्वितीय हो। अनि 2013 मा 365 दिन। 2014 मा 14 सम्ममा 365 दिन। र 2015 सम्ममा 14 देखि 15 सम्म देखि 15 2015 भन्नुको त कहाँसम्म त 15 जनवरी सम्म 15 जनवरी 2015 सम्ममा पनि के भन्दा 365 यसरी 15 जनवरी यसरी भयो। यसरी गर्दाखेरि अब हामी के गर्नुपर्छ त निकाल्नु पर्ने के हो त जस्तै 365 यहाँ 350 भनेको कति हो त अर्डे निकाल्नु। यसको अर्डे कति हो त 350 मा त 350 लाई 350 डिवाइडेड बाइ 7 गर्नु 7 ले 35 आउँछ 0 अनि यो 0 को लागि त 0। यसमा के हो 350 में के हो त अर्डे संख्या 0 365 मा 1 365 मा 1 366 मा 2 यसमा के हो त 1 365 मा 1 यो 365 मा पनि 1 366 मा 2 365 मा के हो त 1 365 मा 1 यहाँ 365 मा के हो त 1। त्यसैले हामी के गर्छौं त प्रत्येक वर्षको के गर्छौं त हामीले अर्डर यसरी निकाल्दाखेरि के हो त यहाँसम्ममा यो कतिसम्म आयो 15 जनवरी सम्ममा 15 जनवरी 2015 सम्ममा अर्डर के गर्छ जोड्ने 1 2 4 5 6 7 9 10 11 12 यहाँसम्ममा अर्डर के कति आयो त 5 हामीले कहाँसम्म निकाल्नु छ 15 जनवरी सम्मको निकाल्नु छैन हामीले के हो त 30 मार्च सम्म निकाल्नु छ। 15 जनवरी सम्मको त आइसक्यो अब हामी के हो त 30 मार्च सम्म पनि निकाल्नु छ भने अब
2015 को जनवरी में बाँकी रहेको दिन कति रह्यो? 2015 मा जनवरी में 31 दिन हुन्छ, त्यसमा 15 दिन बितिसकेछ भने बाँकी रहेको दिनको संख्या कति रह्यो त? बाँकी रहेको जम्मा 16। 2015 में जनवरी में 16 दिन, फेब्रुअरी में कति दिन त? फेब्रुअरी को पुरै 28 बाँकी छ र मार्च को कति रहेछ त? मार्च को कतिसम्म त 30 सम्म निकाल्न सकिएको छ 30। यहाँसम्मको फेरि अड्डे काउन्ट, यहाँको अड्डे को काउन्ट गर्दाखेरि के हो त? 3 यो 30 को कति हो त? 30 भनेको के हो त? 2। त्यो 2 28 भनेको 0 अनि 16 भनेको के हो त? 16 भनेको के हो त? 2। 16 भनेको 2 7 अनि 14 रिमाइन्डर 2 आउँछ। त्यो भनेको 2। यहाँसम्ममा अड्डेको संख्या कति आयो त? 4। र यहाँसम्म कति आयो त? 4। जम्मा अड्डे अड्डेको संख्या कति भयो त? यो 12 प्लस 4 गरेको के भयो त? 16 भयो। अनि 16 भनेको हो त? 16 भनेको के हो त? 2। 16 हामीले के भन्न सक्छौँ? 2 कसरी त? 16 डिवाइडेड बाइ 7 गर्नु त 7 गुणे 14 अनि 14 भन्दा रिमाइन्डर कति आयो? 2। जम्मा के हो त? अड्डेको संख्या, टोटल अड्डेको संख्या कति आयो त? अड्डेको संख्या आयो 2। 2 आयो भनेको 15 जनवरी 2005 देखि लिएर 30 मार्च 2015 सम्ममा जम्मा अड्डेको संख्या कति आयो त? 2। जम्मा 2 आएपछि त्यो 2 चाहिँ के हो त? दिएको दिनमा जोड्छौं। दिएको दिनमा जोड्छौं त दिएको दिन कुन छ त? सैटरडे। त सैटरडेमा 2 दिन जोडेपछि के हो त? सन्डे र के आउँछ त? त्यसको आन्सर त्यसको रिक्वायर्ड आन्सर के हो त? त्यसरी एउटा तरिका यो हो, यसले हामीले गर्न सक्छौं। ठीक छ? यो के भयो त? अलिकति यो अलि लङ पनि लाग्छ किनकि यो त 10 वर्षको छ। यसरी जोड्दाखेरि के हो त? 10 वर्ष जोड्यो तर के हो त? यही तपाईको 20 वर्ष 25 वर्षको दिदियो भने त्यसरी जोड्दा त धेरै लामो समय लागिहाल्छ नि त। धेरै लामो समय लागिहाल्छ भने त्यसले अब हामी के गर्छौं त? सर्ट। अब यसले सर्ट कसरी गर्ने त? यदि यो बुझिसक्नु भएको छ भने त्यो पनि बुझ्न सक्छ। अब हेर्नुस् कसरी गर्दा यसले सर्ट गर्ने त? सर्ट गर्ने तरिका यहाँ मात्र लेखिरहेको छु, त्यतिमै हो। यहाँदेखि हामी हेर्छौं, यहाँदेखि लिएर के हो त? यहाँसम्म भनेको 15 जनवरी 2005 देखि लिएर 30 मार्च 2015 सम्ममा जम्मा कति दिन भयो त? जम्मा वर्ष भन्नुहुन्छ भने के हो त? 10 वर्ष हैन। 5 देखि 15 सम्म कति वर्ष भयो त? 10 वर्ष। 5 देखि 15 सम्म के हो त? 10 इयर। 10 इयर प्लस 2.5 मन्थ त्यसरी 2.5 महिना हुन्छ भनेको 10 वर्ष 2.5 महिना जतिको हो त समय। 10 वर्ष 2.5 महिनाको हामीले के गर्नु पर्यो त? अड्डे निकाल्नु पर्यो। हेर्नुस् पहिला के गर्नु त? 10 वर्षको निकाल 10 इयरको निकाल्दाखेरि त्यसले हामी निकाल्छौँ 10 इयरमा 10 वर्षभित्र 2 प्रकार हुन्छ। त्यसमा लिप इयरको संख्या कति हुन्छ त? लिप इयर कतिवटा हुन्छ र अर्डिनरी इयर कति? त 10 वर्षमा लिप इयरको संख्या कति हुन्छ त? लिप इयरको संख्या कति हुन्छ? 2 हुन्छ। कसरी हुन्छ त? लिप इयरको संख्या निकाल्नु पर्ने के हुन्छ त? यसरी 10 डिवाइडेड बाइ 7। लिप इयरको संख्या निकाल्नको लागि के गर्नुपर्छ त? जति वर्ष हुन्छ त्यो वर्षलाई के गर्नुपर्छ? 4 ले भाग गर्नुपर्छ। अर्डिनरी इयर अड डे निकाल्नलाई के गर्नुपर्छ त? 7 ले भाग गर्नुपर्छ। तर लिप इयर निकाल्नलाई के गर्नुपर्छ त? के हुन्छ? 4 ले भाग गर्नुपर्छ। लिप इयर 10 वर्षमा कति लिप इयर हुन्छ त? 4 ले भाग गर्ने 4 गुणे 8 भयो अनि यो रिमाइन्डर आयो 3। लिप इयर निकाल्दाखेरि रिमाइन्डरसँग कुनै पनि पद हुँदैन। यसमा के चाहिन्छ त? क्वेशन मात्र। लिप इयर कति आयो त? 2। यो लिप इयर यहाँ आएको छ 2। लिप इयरको संख्या 2 भयो अनि लिप इयरको संख्या जब 2 10 वर्षमा 2 का लिप इयर हुन्छ भने बाँकी सबै के हुन्छ त? अर्डिनरी इयर हुन्छ। त 10 वर्षमा 2 टा लिप इयर भइसकेपछि बाँकी 8 वटा के भयो त? अर्डिनरी इयर। यहाँ के गर्छ? बाँकी 8 वटा के भयो? अब लिप इयर 2 टा छ भने हामीले लिप इयरमा पढेको त लिप इयरमा अड्डेको संख्या कति हुन्छ? त लिप इयरमा अड्डेको संख्या कति हुन्छ? 2 हुन्छ हैन। लिप इयरमा 2 टा हुन्छ त 2 * 2 गरेको हो त यहाँ 4 आयो अनि यो के हो त? 8 वटा छ भने अर्डिनरी इयरमा 1 हुन्छ। एउटा गरेपछि के भन्दा 8। त्यसै गर्दाखेरि यो 10 वर्षमा तपाईको त 15 सम्ममा कति भयो त? अड्डेको संख्या जति आयो त
यहाँ 12 आयो, यहाँ 16 यहाँ पनि अघि हामी क्याल्कुलेट गर्यौं 10 वर्षको कति आयो त 12 नै आएको छ र यहाँ पनि हाम्रो कति आएको छ 12 नै आएको छ दुईटैमा के हो त संख्या कति आएको छ त 12 नै आएको छ ठीक छ त 12 आएको भने यो के हो त म्यानुअली हामीले एक एक गरेर निकाल्यौं यो हामीले के गर्नु त फर्मुलाबाट पुनः भन्नुस् म त्यही कुरालाई के हो त म्याथ र निकाल बुझ्नुभयो यहाँ पनि हामीले 10 वर्ष नै क्याल्कुलेट गरेका छौं 10 वर्षमा सबै एक एक वटा दिन निकालेर के हो त भारत पुर्यायौं यहाँ के हो त अब यति नगर्न यति सर्ट गर्न सक्छ यति भयो अब त्यसपछि यहाँसम्म आउँदाखेरि पहिलोसम्म के हो त त्यो भनेको 15 जनवरीदेखि सुरु भएको हुनाले के हो त यो 15 जनवरी 2015 सम्म यहाँसम्म 15 जनवरी 2015 सम्ममा भनेको 15 जनवरी 2005 देखि लिएर 15 जनवरी 2015 सम्ममा जम्मा अट्टेको संख्या कति आयो त 12 आयो हैन यो 12 आयो अनि यो 12 आएपछि अब यहाँ हेर्छौं अब 2015 को जनवरी 15 पछि बाँकी रहेको दिन कति त अघिको जस्तो अघि जुन गएको थियौं यहाँ पनि के हुन्छ यो 15 जनवरी सम्म भने 2015 मा जनवरीमा रहेको बाँकी कति त 16 16 भनेको 2 फेब्रुअरी भनेको त 28 28 भनेको 0 अनि के हो त मार्च भनेको 30 30 भनेको त 2 रहेको छ यहाँसम्म आउँदाखेरि को 4 त जम्मा अट्टेको संख्या कति भन्छ 12 प्लस 4 12 प्लस 4 कति आयो त 16 16 भनेको कति त 2 हो 16 भनेको 2 हो अनि यो 2 लाई हामीले के गर्नुपर्छ त दिएको दिनमा जोड दिनुपर्छ त दिएको दिन शनिबार हो भने शनिबारमा के हो त दुईटा जोडेपछि आइतबार सोमबार समरी प्याटर्न छ बुझ्नुभयो सबैले बुझ्नुभएको छ बुझ्नुभयो भने कमेन्टमा लेख्नुस् बुझ्नुभएको छैन भने पनि के हो त कमेन्टमा लेख्नु होला बुझिन कहाँ बुझ्नु भयो ठीक छ ल यति बुझिसक्नु भएको छ भने म सोलुसन जे हुन दिइराछु तपाईले के गर्छ त एउटा अर्को क्वेशन दिइराछु अर्को क्वेशन दिइराछु भने अर्को क्वेशन भने के हो त अब अर्को क्वेशन हेर्नुस् ल मनिषा रोनियाले लेख्नु भयो बुझे हैन अर्को के हो त रामबाबु चौरसियाले पनि लेख्नु राजा बाबु चौरसियाले पनि लेख्नु भयो बुझे ठीक छ ल बुझ्नु भएको छ ठीक छ अब एउटा क्वेशन म दिन्छु त्यो क्वेशनको के गर्नुस् तपाईहरुले आन्सर निकाल्नुस् ठीक छ हमारे स्कुलले एउटा क्वेशन दियो ल 1985 अनि 17 फेब्रुअरी 8 को दिन 1985 फेब्रुअरी 8 को दिन ट्युसडे रहेको छ मंगलबार रहेको छ भने 2008 अप्रिल माइनस अप्रिल 25 अप्रिल को दिन क्वेशन गर्नुस् त पहिलो क्वेशन दिए क्वेशन अब हेर्नु छ ठीक छ अब सुन्नुस् भन्छ 1985 फेब्रुअरी 8 को दिन मंगलबार हो भने 8 अप्रिल 25 को दिन कुन बार है यसो क्वेशन सोध्यो यसै सोधे के हो त तपाईले क्वेशन लङ बनाउँछ धेरै दिनको लागि के हो त जम्प गराउँछ अनि धेरै दिन जम्प गराउँछ क्वेशन यही छ त्यहाँबाट के गर्छ त जुन वर्षको दिएको छ त्यहाँदेखि के हो त बाँकी रहेको वर्ष जोड्ने त्यसमा अर्डिनरी इयर कति र लिप इयर कति हुन्छ त्यो निकाल्दिने अनि त्यसपछिको वर्ष निकालिसकेपछि त्यसपछि बाँकी रहेको फेरि जोड्छ फटाफट क्याल्कुलेट गर्नुस् त ल अब यो म मेटिरहेछु अनि फटाफट गर्नुस् त हामी यहाँ निकाल्छ आन्सर भयो ल अब चेक गर अब चेक गर्दाखेरि के हुन्छ हेर्नुस् 1985 फेब्रुअरी 8 को दिन के रहेछ त ट्युसडे अनि हामी सोल्युसन प्लेन के हो त 8 अप्रिल को त 25 को दिन बुधबार यो सोध्नु हैन यो हामीले के हो त प्रश्न अब यो प्रश्न भएपछि के हुन्छ यसको आन्सर निकाल्नलाई हामीले के गर्नुपर्छ त हेर्नुस् आन्सर निकाल्नलाई हामीले के गर्नु पर्यो भने यहाँ यहाँदेखि यहाँसम्म कति वर्ष भयो त 85 देखि लिएर के हो त 2008 सम्ममा हेर्नुस् 15 वर्ष र 8 वर्ष
15 8 कति भयो त 23 वर्ष हैन 23 वर्ष भयो र यसमा के हो त इयर कति भयो त 23 इयर यो यति भयो र 1 दिन अझ पनि बाँकी छ भनेको त फेब्रुअरी मार्च अप्रिल सम्म बाँकी छ त कम्प्लिट इयर कतिवटा भयो त 23 वटा कम्प्लिट इयर भइसक्यो 23 वटा कम्प्लिट इयर भयो 23 वटा कम्प्लिट इयरमा लीप इयर को संख्या कति भयो त लीप इयर को संख्या कसरी निकाल्नु त 23 कम्प्लिट इयर डिवाइडेड बाइ के हुन्छ त 4 4 ले भाग गर्नुपर्छ 4 ले भाग गर्दाखेरि 4 5 जा 10 हैन 20 आयो अनि यो 3 आउँछ लीप इयर को संख्या कति भयो त लीप इयर को संख्या के भयो त 5 त्यसमै के हो त 23 वर्षमा लीप इयर को संख्या कति भयो त 5 र जो 23 वर्षमा 5 वटा लीप इयर हुन्छ भने बाँकी सबै के हुन्छ त अर्डिनरी इयर हुन्छ त 5 वटा घटाइदिएपछि 18 बाट 23 बाट 5 घटाइदिएपछि कति आउँछ त 18 आउँछ र अब 5 वटा लीप इयर र अर्डिनरी इयर को संख्या कति त 18 लीप इयर को अर्डिनरी संख्या 3 यहाँ गरेको हो त 16 भयो र गरेको हो त यहाँसम्म भयो यहाँ के हो त लीप इयर का हिसाबमा 28 भयो यो बटेको 28 भएपछि के हो त 7 चौको 28 28 पनि यो पनि के भयो त 0 यो पनि के भयो त 0 भयो भनेको त टोटल अड्डेको संख्या कति हुन जान्छ त 0 यहाँ समझ्दाखेरि के हो त टोटल अड्डेको संख्या कति भयो त 0 भयो अनि 0 भएपछि के भयो त सट्टै नभएको हो त पृष्ठ नै के हुन्छ ओ अघि मन्थली जति निकाल्नु भयो नि उहाँले के गर्नु भयो त फेब्रुअरीमा 28 दिन मात्र छोड्दिनु भयो र के भयो त मन्डे आइहाल्यो 29 गर्नुहुन्छ भने मिल्छ अघि दुईजनाले जुन मन्डे निकाल्नु भयो त उहाँको त्यही मिस्टेक म अब बुझ्नुभयो ठिकै छ फेरि म बुझाउँछु यहाँ 1985 देखि लिएर 2008 सम्ममा के हो जम्मा 23 वर्ष भयो 23 वर्षमा लीप इयरको संख्या कति भयो त 5 वटा 5 भनेको के हो त 5 × 10 र बाँकी अर्डिनरी इयरको हुन्छ 18 वटा 18 पनि गरेको त 18 आउँछ र 18 उसको हेर त 28 मा अर्डर भयो र फेब्रुअरीमा राखिएको दिन के हुन्छ यहाँ 29 वर्षले 8 दिन पिछे उहाँले के भन्छ यसै बाँकी रह्यो 5 के हो त 31 भनेको हो त 3 हो र अप्रिल के हो त 25 25 भनेको त 4 4 दिन 7 र यो सबै के हुन्छ 7 के मल्टिपलमा आउने कुराहरु त टोटल अड्डेको संख्या कति भइहाल्यो त 0 अनि टोटल अड्डेको संख्या 0 भयो उनीहरुले के हुन्छ यसमा आउँछ ट्विस्ट फेरि के हुन्छ ट्विस्टमा 0 0 पनि के आउँछ त फेरि ट्विस्ट नै बुझ्नुभयो सर सॉरी यो 31 मा कसरी आयो मेसेज मा सर तो 31 मा चाहिँ कसरी आयो अनि 25 मा 4 21 मा 0 त्यो बुझेन सर 31 मा 3 कसरी भयो लेख्नु भयो त 31 लाई के भन्छ 7 ले भाग गर्ने नि 31 लाई 7 ले भाग गरेपछि कति आउँछ त 7 चौको 28 र बाँकी रिमाइन्डर कति रहन्छ त 3 हुन्छ यो हामीले पछिल्लो क्लासमा चर्चा गरिसकेका छौं सुरुकै क्लासमा फर्स्ट क्लासमा हामीले यसको बारेमा चर्चा गरेको अड्डेको संख्या कसरी निकाल्ने ठीक छ त्यसमा याद राख्ने 31 कोमा 3 हुन्छ अनि के हो त 30 कोमा 2 हुन्छ 28 कोमा 0 29 कोमा के हो त 1 अड्डे हुन्छ र हामी पछिल्लो क्लासमा चर्चा गर्छौं